Assalamualaikum.
हामीलाई भन्ने होइन कि यसरी नै जुन जुन स्पेसहरू छन् सिभिक स्पेसेसहरू छन् जहाँ चाहिँ जनताले आफ्नो आवाज राख्न सक्छन् हामीले चाहेको भए कुनै पनि अर्को ठाउँमा गएर पनि त्यसलाई निषेधको क्षेत्र गर्दै गर्दाखेरि वा अन्य ठाउँलाई पनि हामीलाई खुला रूपमा दिँदै गर्दाखेरि हामीले किन चाहिँ माइतीघर मण्डललाई नै रोजेको छौँ भन्दै गर्दा माइतीघर मण्डलमा जे कुरा हामी सशक्त रूपमा राख्छौँ त्यो सिधै गएर सरकारको तमन्चा भनेर जाने हो यदि कुनै पनि भुइँ मान्छेले आफूले सिधै स्पष्ट रूपमा सरकारलाई तमन्चा हान्नु छ भने सिधै माइतीघर मण्डलमा बोलेको आवाज सरकारको कानमा तमन्चाको रूपमा बोलेको कारणले गर्दा माइतीघर क्षेत्रलाई चाहिँ निषेधको खारेज गर्नुपर्छ। थुप्रै कार्यक्रमहरू भए पहिला त्यति सबै कार्यक्रमहरू यहाँ राख्ने बित्तिकै सरकारको कानमा पुगेर सरकारले त्यो सब मतलब त त्यो पुरा गर्यो त पक्कै पनि सरकारको कुममा पुगे पनि सरकारको कानमा पुगेको छ सरकारको ध्यान आकर्षण पनि भएको छ। तर नेपाली सरकार कस्तो भयो भन्दाखेरि घुम्ने मेचमाथि अन्धो मान्छे उहाँले न नेपाली सरकारले अहिलेको जुन किसिमको अधिनायकत्ववादी हरकतहरू मौलाइरहेको छन् यसले न त जनताले भनेको कुरा सुन्न नै चाहन्छ न त कुनै पनि किसिमका तमाम व्यक्तिहरू देख्न नै चाहन्छ। अहिले नेपाल सरकारमा एउटा घुम्ने मेचमाथि बसेको अन्धो मान्छे छन् त्यो कारणले मण्डलमा निषेधाज्ञा जारी मतलब जारी हुने बित्तिकै यहाँ कुनै आन्दोलन हुने बित्तिकै सरकारले चाहिँ त्यो माग पुरा गर्छ भन्ने ग्यारेन्टी पनि छ। पक्कै पनि लोकतन्त्रमा माग पुरा हुनुपर्छ भन्दाखेरि पनि हामी के का लागि उभिन्छौँ भन्ने कुरा हो। उबेला हाम्रा वीर शहीदहरूले पनि आफ्नो स्ट्यान्ड के हो स्ट्यान्डको लागि उभिएका थिइन्। जस्तै जुन किसिमले राणा शासन ढल्यो वा जसरी चाहिँ गणतन्त्र नेपालमा आयो एकैचोटि आएको व्यवस्था त होइन नि त त्यो भनेको त आवाजहरू गुन्जिँदै जान्छन् त्यो एकजुट भएर गइसकेपछि त्यसले एक्युमुलेटेड फर्म भइसकेपछि मात्रै चाहिँ त्यसले कुनै न कुनै किसिमको परिणाम दिने हो। त्यही कारणले गर्दाखेरि कसैले नि सुरुवात गरेन भने त कुनै पनि हालतमा त यो अगाडि बढ्न सक्दैन। सङ्गठनको काम भनेको त शिक्षा क्षेत्रमा सुधार ल्याउने हो। तपाईँहरूले विद्यार्थी सङ्गठनको हैसियतले शिक्षा क्षेत्रमा कति सुधारका कामहरूको लागि कति चाहिँ पहल गर्नुभएको छ तपाईँको जानकारीको लागि यसभन्दा अगाडि पनि प्रधानमन्त्रीलाई पत्र जुन यो भिसी नियुक्ति छ यसमा चाहिँ कुनै पनि किसिमको दलीयकरण नभइकन राजनीतिक भागभण्डको आधारमा नभइकन खुल्ला प्रतिस्पर्धाबाट चाहिँ भिसीलाई नियुक्त गरिनुपर्छ है। एउटा त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा स्वायत्त सङ्गठनको रूपमा चाहिँ निर्माण गर्नुपर्छ न कि कुनै पनि एउटा दलीय कारिन्दाको रूपमा स्थापित गर्नु हुँदैन र यसलाई स्वतः यसको शासन पद्धतिमा चाहिँ स्वायत्तता कायम गरिनुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई एउटा पत्र नै अभियान नै हामीले सुरु गरेका थियौँ र हामी 77 जिल्लामा नै त्रिभुवन विश्वविद्यालयकै 61 नै आङ्गिक क्याम्पसहरूमा चाहिँ हामीले यो विद्यार्थीहरू माझबाट प्रधानमन्त्रीलाई एउटा पत्रमा हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम गऱ्यौँ। हामीले सडक बस पनि गऱ्यौँ। हामीले यता विषयतिर गऱ्यौँ होइन तपाईँले नेता बनाउनु भयो होइन तर आज ती नेताले तपाईँलाई सडकमा ल्याए हजुर विडम्बना नै यो भनेको लोकतान्त्रिक पद्धति हो। कुनै पनि एउटा गलत नेतृत्व आउँछ भने त्यसको अवश्य पनि त्यसको डिस्प्लेसमेन्ट काङ्ग्रेस पनि छ त्यसको भागीदार काङ्ग्रेस पनि छ तर यो लोकतान्त्रिक व्यवस्था भएको कारणले गर्दा गलत नेतृत्व आउँदै गर्दाखेरि त्यसको साटोमा उसलाई डिस्प्लेस गर्नको लागि रिप्लेस गर्नको लागि नयाँ नेतृत्व हुनसक्छ त्यो तपाईँ हुनसक्छ वा हामी हुनसक्छ वा यो नयाँ अब आउने पिँढी हुनसक्छ भन्ने म हजुरहरूलाई भन्न चाहन्छु।